नमस्ते। कृषि विकास बैंक लिमिटेड तह 4 को आउँदै गरेको परीक्षाको लागि 10 नम्बरको प्रश्न। निक्षेप सेवाको अवधारणा लेखी निक्षेप सेवाको अवधारणा लेखी यसका प्रकारहरूको यसका प्रकारहरूको संक्षिप्त व्याख्यासहित यसका प्रकारहरूको संक्षिप्त व्याख्यासहित निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू उल्लेख गर्नुहोस्। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू उल्लेख गर्नुहोस्। 10 नम्बरको 1 नम्बर 4 नम्बर प्लस 5 नम्बर 1 प्लस 4 प्लस 5 निक्षेप सेवाको अवधारणा लेखी यसका प्रकारहरूको संक्षिप्त व्याख्यासहित निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न आयो भने यसलाई हामी यसरी लेख्न सक्छौँ। निक्षेप सेवाको अवधारणा। निक्षेप सेवाको अवधारणा। बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। निक्षेप सेवा भनिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालू खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालू खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताहरूबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्राप्त गर्दछ। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता, चालू खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्राप्त गर्दछ। यस्ता विभिन्न विशेषता भएका यस्ता खाताबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्राप्त गर्दछ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैंकले बचत खाता, चालू खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाता आदिबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैंकले बचत खाता, चालू खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाता आदिबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। यो 2 नम्बरको लागि अथवा 1 नम्बरको लागि बढी छ, 2 नम्बरको लागि भनौँ न, हैन। अनि त्यसपछि
यसका प्रकार निक्षेप सेवाका प्रकारहरूमा निक्षेप सेवा प्रकार लेखेर हामी डी को लगाउँछौँ अनि यसको उत्तर हामीले यसरी लेख्छौँ। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप सेवाको प्रकारमा बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दछन्। बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दछन्। निक्षेप सेवा प्रवाह गर्दछन्। बैंकले निक्षेप सङ्कलनका लागि दिइने सेवालाई देखाए-बमोजिम वर्गीकरण गरिएको छ। बैंकले निक्षेप सङ्कलनका लागि दिइने सेवाहरूलाई देखाए-बमोजिम वर्गीकरण गरिएको छ। एकमा बचत खाता एकमा बचत खाता एकमा बचत खाता निश्चित ब्याज दर समेत दिइने बचत खातामै निश्चित ब्याज दर पनि दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। यो सेवा सर्वसाधारण ग्राहकको लागि तयार पारिएको हो। एकमा छ बचत खाता। बचत खाता भन्नाले निश्चित ब्याज दर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। यो सेवा सर्वसाधारण ग्राहकको लागि तयार पारिएको हो। दुईमा चल्ती खाता। दोस्रोमा चल्ती खाता छ। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्। तर ठुलो रकमहरू आवश्यक परेको बखत यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्। तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्त झिक्न सकिने सुविधा प्रदान गर्दछ। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकहरूको लागि लक्षित गरिएको हुन्छ। दुईमा छ चल्ती खातालाई के भन्यो भने यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैनन्। तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्रदान गर्दछ। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। तीनमा छ मुद्दती खाता। तेस्रोमा मुद्दती खाता। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैंकले परिचालन गर्दछ। मुद्दती खातामा यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैंकले परिचालन गर्दछ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा
बैंकले परिचालन गर्दछ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैंकले परिचालन गर्दछ। 4 मा छ कल डिपोजिट खाता। कल डिपोजिट खाता यस्तो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई यस्तो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो सेवा चल्ती र बचतका सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यो सेवा चल्ती खाता र बचत खाताका सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। 4मा छ कल डिपोजिट खाता। कल डिपोजिट खाता भन्नाले यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो सेवा चल्ती र बचत सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। निक्षेप सेवाका प्रकारहरूमा 1मा छ बचत खाता, होइन, 2मा छ चल्ती खाता, 3मा मद्दती खाता र 4मा कल डिपोजिट खाता। प्रश्नको बाँकी अंश छ निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू भनेर हामीले डीको लगाउँछौँ। अनि बैंकले प्रवाह गर्ने चल्ती, बचत, मुद्दती र कल डिपोजिट खाताहरूमा बैंकले प्रवाह गर्ने चल्ती, बचत, मुद्दती र कल डिपोजिट खाताहरूमा विभिन्न ब्याज दर प्रवाह गरिन्छ। बैंकले प्रवाह गर्ने चल्ती, बचत, मुद्दती र कल डिपोजिट खाताहरूमा विभिन्न ब्याज दर प्रवाह गरिन्छ। विभिन्न ब्याज दर प्रवाह गरिन्छ। यसका कारणहरू देहाय बमोजिम छन्। यसका कारणहरू देहाय बमोजिम छन्। 1मा निक्षेपको परिचालन अवधि। निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरूमा 1मा निक्षेपको परिचालन अवधि। निक्षेपको परिचालन अवधि बैंकले ग्राहकको निक्षेपलाई लामो अवधि परिचालन गर्न पाएमा बैंकले ग्राहकको निक्षेपलाई लामो अवधि परिचालन गर्न पाएमा बैंकले ग्राहकको निक्षेपलाई लामो अवधि परिचालन गर्न पाएमा बढी ब्याज दर प्रवाह गर्दछ। बढी ब्याज दर प्रवाह गर्दछ। जस्तै मुद्दती खाताको निक्षेप निश्चित अवधिका लागि परिचालन गर्न सक्ने जस्तै मुद्दती खाताको निक्षेप निश्चित अवधिका लागि परिचालन गर्न सक्ने भएकाले यसमा उच्च ब्याज दर हुन्छ। यसमा उच्च ब्याज दर हुन्छ। 1मा छ निक्षेप परिचालनको अवधिमा बैंकले ग्राहकको निक्षेपलाई लामो अवधि परिचालन गर्न पाएमा बढी ब्याज दर प्रवाह गर्दछ। बढी ब्याज दर प्रवाह गर्दछ। जस्तै मुद्दती खाताको निक्षेप निश्चित अवधिका लागि परिचालन गर्न सक्ने भएकाले यसमा उच्च ब्याज दर हुन्छ। 2मा बैंकको ब्याज दर नीति। 2मा बैंकको ब्याज दर नीति बैंकले बजारको निक्षेप आकर्षण गर्न र निक्षेप आकर्षणको प्रतिस्पर्धामा बैंकले बजारको निक्षेप आकर्षण गर्न र निक्षेप आकर्षणको प्रतिस्पर्धामा सक्षम हुन विविधतायुक्त ब्याज दर नीति अवलम्बन गरेको हुन्छ। विविधतायुक्त ब्याज दर नीति अवलम्बन गरेको हुन्छ। 2मा बैंकको ब्याज दर नीतिमा बैंकले बजारको निक्षेप आकर्षण गर्न र निक्षेप आकर्षणको प्रतिस्पर्धामा सक्षम हुन विविधतायुक्त ब्याज दर नीति अवलम्बन गरेको हुन्छ। 3मा बैंकको आधार ब्याज दर। बैंकको आधार ब्याज दर कोषको लागतका आधारमा निर्माण गरिएको आधार दरले
निर्माण गरिएको आधार दरले बैंकको ब्याज दरमा अन्तर गर्दछ। कोषको ला कोषको लागतका आधारमा निर्माण गरिएको ब्याज दरले बैंकको ब्याज दरमा अन्तर गर्दछ। 3 मा छ बैंकको आधार ब्याज दर। कोषको लागतका आधारमा निर्माण गरिएको आधार दरले बैंकको ब्याज दरमा अन्तर गर्दछ। 4 मा निक्षेपको उद्देश्य। निक्षेपको उद्देश्य। 4 मा निक्षेपको उद्देश्य। निक्षेपको उद्देश्य बैंकमा निक्षेप जम्मा गर्दा बैंकमा निक्षेप जम्मा गर्दा बैंकमा निक्षेप जम्मा गर्दा ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। बैंकमा निक्षेप जम्मा गर्दा ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये बैंकमा निक्षेप जम्मा गर्दा ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। सहजता मध्ये कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। ब्याज आम्दानीका लागि मुद्दती खाता प्रदान गरिएको हुन्छ। ब्याज आम्दानीका लागि मुद्दती खाता प्रदान गरिएको हुन्छ भने भुक्तानी सहजताको लागि चल्ती खाता प्रदान गरिएको हुन्छ। 4 मा निक्षेप खाताको उद्देश्यमा बैंकमा निक्षेप जम्मा गर्दा ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। ब्याज आम्दानीको लागि मुद्दती खाता प्रदान गरिएको हुन्छ भने भुक्तानी सहजताको लागि चल्ती खाता प्रदान गरिएको हुन्छ। 5 मा निक्षेपको आकार। 5 मा निक्षेपको आकार। निक्षेपको आकार ठुलो हुँदा निक्षेपको आकार ठुलो हुँदा बैंकले बढी ब्याज दर प्रदान गर्दछ। निक्षेपको आकार ठुलो हुँदा बैंकले बढी ब्याज दर प्रदान गर्दछ भने कम निक्षेपमा कम हुने हुँदा बैंकको बजारीकरण रणनीति समेत हो। यो बैंकको बजारीकरण रणनीति समेत हो। निक्षेपको आकारमा पनि फरक पर्छ। 5 मा निक्षेपको आकारमा निक्षेपको आकार ठुलो हुँदा निक्षेपको आकार ठुलो हुँदा बैंकले बढी ब्याज दर प्रदान गर्दछ। बैंकले बढी ब्याज दर प्रदान गर्दछ भने कम निक्षेपमा कम हुने हुँदा यो बैंकको बजारीकरण रणनीति समेत हो। 6 मा छ खाताको विशेषता। खाताको विशेषता बैंकले सम्बन्धित खातामा प्रदान गर्ने बैंकले सम्बन्धित खातामा प्रदान गर्ने ब्याज दरमा फरक पार्दछ। बैंकले सम्बन्धित खातामा प्रदान गर्ने ब्याज दरमा फरक पार्दछ। उदाहरणको लागि ज्येष्ठ नागरिक बचत खाता विप्रेषण बचत खातामा उच्च ब्याज दर रहेको छ। 6 मा छ खाताको विशेषता बैंकले सम्बन्धित खातामा प्रदान गर्ने ब्याज दरमा फरक पार्दछ। उदाहरणको लागि ज्येष्ठ नागरिक बचत खाता र विप्रेषण बचत खातामा उच्च ब्याज दर रहेको छ। यसरी निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरूमा 1 मा छ निक्षेपको परिचालन अवधि। 1 मा छ निक्षेपको परिचालन अवधि। 2 मा बैंकको ब्याज दर नीति। 2 मा बैंकको ब्याज दर नीति। 3 मा बैंकको आधार ब्याज दर। 3 मा बैंकको आधार ब्याज दर। 4 मा निक्षेपको उद्देश्य। 4 मा निक्षेपको उद्देश्य। 5 मा निक्षेपको आकार। 5 मा निक्षेपको आकार र 6 मा खाताको विशेषता। यसरी हामीले यो प्रश्न 10 नम्बरलाई हल गर्न सक्छौँ। 10 नम्बरको प्रश्नमा निक्षेप सेवाको अवधारणा लेखी यसका प्रकारहरूको संक्षिप्त व्याख्यासहित निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेर आयो भने पहिला हामीले निक्षेपको अवधारणा लेख्छौँ हैन। अवधारणा लेख्छौँ। अवधारणामा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैंकले विभिन्न प्रकारका बचत खाता चालु खाता हैन मुद्दती खाता कल डिपोजिट खाताका बैंकिङ प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताहरूबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैंकले निक्षेप प्राप्त गर्दछ। कृषि विकास बैंकले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवामा विभिन्न प्रोडक्टहरू तयार पारेको छ।
यस बैङ्कले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाता आदिबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ भने अर्को बाँकी प्रश्न छ निक्षेप सेवाका प्रकारहरूमा निक्षेप सेवा प्रकारहरू चारवटा बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल डिपोजिट खाता होइन बचत खाता चल्ती खाता मुद्दती खाता र कल डिपोजिट खाता त्यस्तै गरी निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरूमा हामीले छवटा लेख्न सक्छौँ एकमा छ निक्षेप परिचालनको अवधि निक्षेप परिचालनको अवधि दुईमा बैङ्कको ब्याज दर नीति दुईमा बैङ्कको ब्याज दर नीति तिनमा बैङ्कको आधार ब्याज दर बैङ्कको आधार ब्याज दर चारमा चारमा निक्षेपको उद्देश्य चारमा निक्षेपको उद्देश्य पाँचमा निक्षेपको आकार पाँचमा निक्षेपको आकार र छमा खाताको विशेषता यसरी यो प्रश्नलाई हामीले हल गर्न सक्छौँ हस् त धन्यवाद